कर्णाली प्रदेश सरकारले कृषि अनुदानका लागि पछिल्ला तिन वर्षमा साढे छ अर्ब रुपियाँ सिद्ध्याएको छ तर अनुदानको रकम भने साना किसानको पहुँचसम्म पुग्नै सकेको छैन कृषि मन्त्रालयको अनुदान सहयोगमा छाडा पशु चौपाया नियन्त्रण र व्यवस्थापन गर्ने भन्दै दुई वर्ष अघि सुर्खेतका तीन निजी व्यवसाय फर्मलाई जिम्मा दिइयो प्रतिष्ठित यी तीन व्यवसायीलाई झन्डै एक करोड रुपियाँ अनुदान बाँड्यो तर अहिले उनीहरूले छाडा भन्दा पनि उन्नत जातको पशुपालन गरेका छन् त्यस्तै किसानको आय वृद्धि गर्ने भन्दै गएको वर्ष विभिन्न जिल्लाका किसानलाई भैँसी वितरण गरियो त्यो मध्ये कालीकोट पनि एक हो तर अहिले उनीहरूसँग भैँसी नै नभएको अनुगमनमा गएका मन्त्रालयका एक कर्मचारी बताउँछन् यी दुई त सरकारले अनुदान दिएका उदाहरण मात्रै हुन् वास्तविक पहिचानभन्दा पनि कागजात मिलाएकै का भरमा अनुदान वितरण गर्ने प्रवृत्तिले गर्दा निम्न वर्गका किसानको हातमा कृषिको अनुदान अझै पुग्न नसकेको हो सरकारले चाहिँ हामीले बिउ पल्यो बढाएछौँ अनि अनुदान पनि बढाछौँ भनेर भन्नुहुन्छ तर हामी कहाँ चाहिँ आउँदैन कहीँ खोज्न गयो गए, निकायमा गएपछि कहिले सिद्धियो भन्छन् कहिले चाहिँ छैन अर्को अर्कोचोटि आउनुहोस् भन्छन् कर्णालीलाई अर्ग्यानिक प्रदेश बनाउने भन्दै प्रदेश सरकारले ठूलो हिस्साको रकम कृषि क्षेत्रमा विनियोजन गर्दै आएको छ प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले दुई हजार पचहत्तर छिहत्तरमा दुई अर्ब चौरासी करोड रुपियाँ विनियोजन गरेको मध्ये एक अर्ब तिरासी करोड रुपियाँ अनुदान बापत रकम वितरण गरिएको छ त्यस्तै दुई हजार छिहत्तर सतहत्तरमा तीन अर्ब त्रिचालिस करोड रुपियाँ विनियोजन गरेकोमा दुई अर्ब त्रिपन्न करोड गएको आर्थिक वर्षमा दुई अर्ब सत्तरी मध्ये दुई अर्ब दस करोड रुपैयाँ गरी आठ अर्ब सन्तानब्बे करोड मध्ये जम्मा छ अर्ब छ्यालिस करोड रुपैयाँ खर्चिएको छ यसरी खर्चिएको रकमको सरकारी निकायबाट निरन्तर निगरानी र अनुगमन नहुँदा पनि दुरुपयोग बढ्दो छ कर्णाली प्रदेशमा हामीसँग यथेष्ट रूपमा जनशक्ति नभएको अवस्थामा हामी प्रत्येक गाउँ गाउँमा गएर अनुगमन नगर्दाखेरि कता कता हाम्रो अनुदानहरू मिसयुज भयो कि प्रत्यक्ष किसानले तरकारी खेती पशुपालन व्यवसाय तथा कृषि औजार खरिद सिँचाइ सशक्तिकरण तालिम लगायतका नाममा रकम खर्चिएको छ विपन्न वर्गका किसानलाई लक्षित गरेर ल्याएका कार्यक्रममा आफू अनुकूल ऐन र कार्यविधि बनाएर नेता कार्यकर्ता निकट र कागजी प्रक्रिया मिलाउने व्यक्ति हाबी देखिएका छन् कान्तिपुर समाचारका लागि क्यामरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त सुर्खेत